धेरै जसोको जिज्ञासा हुन्छ आफ्नो ब्याङ्क अकाउन्ट चलाउने, डिजिटल वालेट चलाउने या क्यास प्रयोग गर्ने हो। धेरै जस्ताको मलाई सल्लाह सुझाव अथवा सल्लाह सुझाव भन्दा पनि धेरै जस्ताको प्रश्न मलाई यही आइरहेको हुन्छ, ब्याङ्क अकाउन्ट, डिजिटल वालेट या क्यास कुन चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ भन्ने कुराहरू सल्लाह पनि आइरहेको हुन्छ। हुन त तपाईँलाई यस्तो पनि सल्लाह कहाँबाट आउला र भन्ने जस्तो लाग्छ, होइन, धेरै मित्रहरूले मलाई सोध्नु भएको हुन्छ र डिजिटल वालेट र ब्याङ्क अकाउन्टमा के फाइदा छ र क्यास राख्नुमा के घाटा के फाइदा छ भन्ने कुरा म थोरै आज यसै बारेमा विस्तृत तपाईँहरूलाई जानकारी गराउन खोजिरहेको छु र मैले बुझेको कुराहरू तपाईँलाई सिकाउन राखेको छु। च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर भन्नै पर्दैन किनकि तपाईँले सब्सक्राइब पहिले नै गरिसक्नु भएको छ, नभए तल हेर्नुहोस् होइन, तपाईँले सब्सक्राइब गर्नुभएको छ अवश्य पनि मेरो भिडियो हेरेपछि। आजको यस भिडियोमा चाहिँ नेपालमा धेरै डिजिटल वालेटहरू खोलिसकेका छन् र ब्याङ्क अकाउन्ट पनि हुन्छ र क्यासको प्रयोग त हामी पुस्तौँदेखि गर्दै आइरहेका छौँ। अब प्रश्न के रहन्छ भने डिजिटल वालेट प्रयोग गर्नु र ब्याङ्क अकाउन्ट प्रयोग गर्नुमा के फाइदा, दुवै अथवा नेपाल राष्ट्र ब्याङ्कबाट है, नेपाल राष्ट्र ब्याङ्कबाट नै स्वीकृति लिएर चलेका वालेट हुन्छन्, भरोसामन कम्पनी हुन्छन्, नेपालमा लगभग लगभग 29 कम्पनी छन् भने ब्याङ्कहरू पनि क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग गरी धेरै ब्याङ्कहरू पनि छन् र तपाईँले कुन चाहिँ प्रयोग गर्ने, कुन चाहिँ प्रयोग नगर्ने भन्न भन्दा कुनलाई चाहिँ बढी प्राथमिकता दिने भन्ने कुरा हुन्छ र तपाईँ अनि सबैको कुरा चाहिँ अलिकति के हुन्छ भने फरक फरक किसिममा अथवा फरक फरक परिस्थितिमा फरक फरक प्रयोगको फाइदा पनि हुनसक्छ है। तर मैले चाहिँ एउटा मात्र बुझाउने प्रयास के गर्ने छु, जस्तै नेपालमा चलेका वालेटहरू भन्न सकिन्छ आइएमपे, ई सेवा, खल्ती, सजिलो पे, मरु डिजिटल र धेरै वालेटहरू छन्। त्यो वालेटबाट पनि तपाईँले वालेटमा पैसा लोड गर्न सक्नुहुन्छ होइन। तपाईँको यति पुरा फाइदा छ त्यसमा, वालेटमा के फाइदा छ भनेपछि वालेटमा तपाईँले लगभग लगभग सकेसम्म डाइरेक्टली गएर क्यास डिपोजिट गर्न अलिकति समस्या छ भने ब्याङ्कमा सजिलै तपाईँले क्यास डिपोजिट, ब्याङ्क अकाउन्टमा सजिलै क्यास डिपोजिट गर्न सक्नुहुन्छ। तर वालेटमा तपाईँले वालेट प्रयोग गरे बापत तपाईँले मन्थली फी, जस्तै एटिएम कार्ड फी, मोबाइल ब्याङ्किङ फी भनेर कुनै पनि फी तिर्नु पर्दैन वालेट, डिजिटल वालेटमा है। र तपाईँको अहिले आइएमपेबाट क्यास चाहिँ निकाल्न सक्नुहुन्छ, आइएमपेले पनि एटिएम कार्ड तपाईँको डिस्ट्रिब्युट गरिरहेको हुन्छ, एटिएम कार्ड तपाईँ प्रयोग गर्नुहुन्छ भने आइएमपेको एटिएम कार्डबाट तपाईँले पैसा निकाल्न पनि सक्नुहुन्छ अनि त्यसमा ब्याज पनि दिएको छ है, ब्याङ्कले बराबर ब्याज पनि दिएको छ र कन्फ्युज हुनुहुन्छ होला किन प्रयोग गर्ने आइएमपे भनेर, र आइएमपेमा पनि तपाईँले विदेशबाट पठाएको रकम सिधै निकाल्न सक्नुहुन्छ, ई सेवामा पनि, खल्तीमा पनि र अन्य सरी मैले कुनै प्रमोसन गर्न खोजेको होइन कम्पनीको, र कम्पनीको नाम धेरै कम्पनीहरू छन् र धेरै डिजिटल वालेटहरू छन्, त्यसमध्ये कुनै पनि वालेटमा सबै लगभग लगभग सामान्य अथवा सेम सुविधा हुन्छ नि, एक तलमाथि अलिकति 80-90 त भइरहन्छ। र ब्याङ्क अकाउन्ट भनेको तपाईँको ब्याङ्क अकाउन्ट पनि सेम तपाईँको, तर ब्याङ्क अकाउन्टमा चाहिँ के रहन्छ भनेपछि तपाईँले ब्याङ्क अकाउन्ट खोलेर तपाईँले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र एटिएम कार्ड प्रयोग गरे बापत तपाईँले साल इयरली तपाईँले फी तिर्नुपर्ने हुन्छ है। अब तपाईँले फी अब ब्याङ्क अनुसार डिपेन्डेन्ट हुन्छ, तपाईँको 350 तपाईँको मोबाइल ब्याङ्किङको सायद पर्छ, हरेक ब्याङ्कले फरक फरक लिएको हुन्छ, 350-250 यति गरी गरेर लगभग तपाईँको 500-600 मिनिमम पनि 500-600 यदि तपाईँको ब्याङ्क अकाउन्ट राख्नु भएको छ र मोबाइल ब्याङ्किङ र एटिएम कार्ड लिनुभएको छ भने त्यो 100% तिर्नुपर्छ, एसएमएस चार्ज भनेर पनि तिर्नुपर्छ जुन डिजिटल वालेटमा तिर्नु पर्दैन है। अब तपाईँलाई कन्भिनियन्टको आधारमा अब त कुन चाहिँ सजिलो लाग्छ भन्ने कुरा हो, डिजिटल वालेट पनि उत्तिकै फाइदामन्द छ र ब्याङ्क अकाउन्ट पनि उत्तिकै फाइदामन्द छ। र रह्यो ब्याङ्क अकाउन्टमा चाहिँ कुन चाहिँ ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँलाई खाता खोल्ने भनेर लाग्न सक्छ, सकेसम्म तपाईँले ब्याङ्क अकाउन्ट खाता खोल्दाखेरि क वर्गका ब्याङ्कहरू जस्तै वाणिज्य ब्याङ्कहरू, जस्तै क वर्गका ब्याङ्क भने कमर्सियल ब्याङ्क जस्तै हुन्छन्, ग्लोबल आइएम ब्याङ्क भयो होइन, पूर्व ब्याङ्क भयो, त्यसपछिबाट तपाईँको सनराइज ब्याङ्क भयो, त्यस लक्ष्मी सनराइज है, लक्ष्मी सनराइज ब्याङ्क भयो, त्यसपछिबाट एनआइसी एसिया ब्याङ्कहरू, धेरै क वर्गका ब्याङ्कमा चाहिँ अलि बढी ब्रान्चहरू, धेरै ठाउँमा ब्रान्चहरू भएको कारणले हामीलाई क्यास डिपोजिट, क्यास निकाल्न र कुनै पनि समस्या परेको खण्डमा भिजिट गर्न, ब्रान्च भिजिट गर्न अलि सहज हुन्छ। त्यसलाई चाहिँ तपाईँको नजिक कुन चाहिँ ब्रान्च छ, कुन चाहिँ ब्याङ्क छ होइन, त्यो चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को रह्यो सावधानको कुरा, सावधानको कुरामा चाहिँ तपाईँले कुनै पनि ब्याङ्कबाट आफ्नो लिङ्क गरेको मोबाइल सधैँभरि आफ्नो साथमा राख्नुहोस्, मोबाइल नम्बर सकेसम्म कसैलाई पनि भरोसा नगर्नुहोस् किनकि मोबाइल नम्बरमा अहिले तपाईँको ओटिपी आयो भने सबै कुराहरू सेयर हुने गर्दछ होइन, ओटिपीकै भरमा तपाईँको सबै कुरा ब्याङ्क अकाउन्ट अडिक रहेको हुन्छ। त्यस कारण मोबाइल यदि तपाईँ भारतमा हुनुहुन्छ भने नेपाली सिम भारतमा पनि चलाउन सक्नुहुन्छ रोमिङ एक्टिभेट गरेर,
होइन कसरी रमिङ एक्टिभ गर्ने भन्ने बारेमा मैले भिडियो अगाडि पनि बनाइसकेको छु र तपाईँले एनसिएल एनटिसीको पोर्टलमा अथवा वेबसाइटहरूमा गएर पनि तपाईँले जान्न सक्नुहुन्छ। यो दुई सामान्यतया एउटा मोबाइलमा दुईवटा सिम लाग्छ नै है, जस्तै नेपाली एउटा सिम इन्डियन एउटा सिम राख्नुहोस्। यदि तपाईँ नेपालमा जानुहुन्छ भने पनि भारतका गुगल पे फोनपे अथवा ब्याङ्क अकाउन्ट चलाउनलाई इन्डियन सिम चाहिन्छ नै होइन, भारतको सिम पनि नेपालमा सहजै रूपमा चलाउन सकिन्छ र नेपालको सिम पनि भारतमा सहजै रूपमा चलाउन सकिन्छ। हामीलाई फोन कल भन्दा पनि हामीलाई चाहिने भनेको एसएमएस हो र सिम मोबाइलमा हुनु पऱ्यो र टावर आउँछ कि आउन नेटवर्क आउँछ कि आउन भन्ने कुरा मात्रै हामीलाई मेन कुरा रहन्छ। त्यस कारण भारतको सिम नेपालमा पनि नेटवर्क आउँछ, नेपालको सिम भारतमा पनि नेटवर्क आउँछ। र तपाईँले रह्यो अर्को क्यासको कुरा, मैले अगाडि गरेको थिएँ क्यासको कुरामा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले क्यास राखिराख्नुभयो भनेपछि तपाईँले त्यो राखेको क्यासले चाहिँ तपाईँलाई अलिकति बढाएर दिँदैन, सकेसम्म अलिकति चाँडै युज हुनसक्छ, अझ त्यस्तै भयो भने मुसाले काट्न सक्छ, पानीले भिज्न सक्छ, तर क्यास चाहिँ बढ्दैन। मैले प्राथमिकता के दिन्छु भने कि त ब्याङ्क अकाउन्टमा राख्नुहोस् कि त तपाईँ डिजिटल वालेटहरूमा राख्नुहोस्। र यदि तपाईँहरू भारतको केसमा हुनुहुन्छ नि, भारतमा हुनुहुन्छ भने तपाईँले चाहिँ सबैभन्दा बेस्ट भनेको डिजिटल वालेटमा अहिले इन्भेस्टमेन्ट प्लान पनि आएको छ। इन्भेस्टमेन्ट प्लान भनेको तपाईँले राखेको पैसाको लगभग 8% ब्याज है, र यो चाहिँ फिक्स डिपोजिट होइन, तपाईँले राखेको पैसाको कुनै पनि बेलामा पैसा निकाल्न सक्नुहुन्छ, कुनै पनि बेलामा तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ। तपाईँले राखेको पैसाको जति दिन 15 दिनभन्दा बढी राख्नुभयो भने तपाईँले राखेको पैसा तुरुन्तै क्यान्सल गर्न सक्नुहुन्छ र तुरुन्तै नेपाल पठाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले एकदम राम्रो बेनिफिट रहेको छ डिसेवामा, एक्चुली त्यो सेवालाई प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई यस सम्बन्धी कुनै जिज्ञासा रहन्छ अथवा होइन कसरी यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने डिसेभाको कस्टमर केयर नम्बर 8154818585 नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट म नरेशबाट बिदा हुन्छु। नमस्ते।